ओम सच्चिदानंद स्वरूपाय नमः। प्रस्तुत छ 2077 साल आश्विन 25 गते आइतबारको पञ्चाङ्ग र राशिफल। नमस्कार दर्शक एवं श्रोतावृन्द, कुण्डली दर्पणको प्रस्तुति आजको राशिफलमा म प्रस्तोता मनोज अधिकारी यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। सर्वप्रथम आजको दिनमा जन्मदिन पर्नुहुने सम्पूर्ण महानुभावहरूमा जन्मदिनको हार्दिक शुभकामना। दर्शकवृन्द, यदि तपाईँको जीवनमा ज्योतिषसँग सम्बन्धित रहेर कुनै पनि जिज्ञासाहरू छन्, समस्याहरू छन् भने हामीलाई निर्धक्क भएर कमेन्ट गर्नुहोस्। हामी तपाईँको जिज्ञासाको समाधान गर्ने प्रयास गर्नेछौँ। र हाम्रो प्रस्तुति कुन ठाउँबाट कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट बक्समा कमेन्ट गर्न नभुल्नुहोला। र हाम्रो प्रस्तुतिहरू मनपर्छ भने लाइक कमेन्ट सेयर गर्न नभुल्नुहोला। आजको राशिफल प्रस्तुत गर्नु पूर्व आजको तिथिमिति पञ्चाङ्गको चर्चा गरौँ। आज मिति विक्रम सम्वत 2077 साल असोज 25 गते आइतबार, तदनुसार ईस्वी सन् 2020 अक्टोबर 11 तारिक, प्रमादी नाम सम्वत सरस्वती सूर्य दक्षिणायन शरद ऋतु, चान्द्रमानुसार आश्विन कृष्णपक्ष अनलागा नवमी तिथि दिउँसो 12:16, त्यसपछि दशमी तिथि रहनेछ। तिष्य नक्षत्र राति 9:14, त्यसपछि अश्लेषा नक्षत्र रहनेछ। सिद्धयोग राति 10:08, त्यसपछि साध्य योग रहनेछ। सुरुमा ग्रहकरण 12:16, त्यसपछि वाणिज्यकरण राति 11:53, अन्तिममा भद्राविष्टिकरण रहनेछ। आज कर्कट राशिमा चन्द्रमा रहनेछ, कन्या राशिमा सूर्य, बृहस्पति धनु राशिमा रहनेछन्। आनन्दादि योगमा श्रीवत्स योग चन्द्रमा दिशा उत्तर, चन्द्रमा रङ सेतो, वार्सुल पश्चिम, योगिनी दिशा उत्तर रहनेछ। आज जन्मिने बच्चाहरूको राशि कर्कट राशि हुनेछ। आजको सूर्योदय काठमाडौँ नेपालको समयअनुसार सूर्योदय बिहान 6:02, सूर्यास्त साँझ 5:37 हुनेछ। आजको व्रत चाडपर्वहरूमा त्यस्तो विशिष्ट चाडपर्वहरू जुरेको दिन छैन। आजको अशुभ समयको चर्चा गरौँ। कालराहु दिउँसो 4:13 अपराह्न 5:40 उत्तर दिशामा रहनेछ। यमघण्ट बिहान 11:51 दिउँसो 1:18 रहनेछ। उद्वेग 12 बिहान 6:02 बिहान 7:29 रहनेछ। आज यो समयमा कतै यात्रा विशेष नयाँ कामको थालनी नगर्नु राम्रो हुनेछ। यदि गर्नु नै परेको अति आवश्यक खण्डमा थोरै मरिच वा अलैँची खाएर सुरु गर्नु शुभ मानिन्छ। आजको शुभ समयको चर्चा गरौँ। चरबार बेला बिहान 7:29 बिहान 8:57 रहनेछ। लाभ 12 बिहान 8:57 बिहान 10:24 रहनेछ। अमृत 12 बिहान 10:24 बिहान 11:51 रहनेछ। आज यात्राका लागि उत्तर पश्चिम दिशा शुभ रहनेछ। यो समय चक्र काठमाडौँ नेपालको समयअनुसार तयार पारिएको हो। प्रत्येक ठाउँअनुसार सूर्य उदय समय फरक पर्ने हुँदा कुनै पनि विशेष कार्य गर्ने योजना बनाउनु भएको छ भने हजुरहरूले योग्य ज्योतिषको सल्लाह लिनु भएमा राम्रो हुनेछ। पञ्चाङ्ग खण्ड समाप्त भएको छ, लागौँ आजको राशिफलतर्फ। एरिज मेष राशि। मेष राशि हुने महानुभावहरूका लागि आजको दिन के कस्तो रहनेछ आउनुहोस् चर्चा गरौँ। मेष राशिका लागि चन्द्रमाको प्रभाव तपाईँको राशिबाट चौथो घरमा रहेको दिन हो। अन्य ग्रह स्थिति हेर्दा आज तपाईँले आफ्नो योजनाहरूलाई खुलस्त पारेर अगाडि बढ्नुभएमा त्यति राम्रो देखिँदैन। योजनाहरूलाई गोप्य राखेर अगाडि बढ्नुहोला। श्रमिक वा कुनै पनि काम गर्ने कामदारहरूका लागि निर्णय गर्न दोधारपनले गर्दा काम कार्यमा पछि पर्न सकिने दिन रहेको छ। ध्यान दिनुपर्ने समय छ। आज तपाईँको व्यक्तिगत जीवनमा नजिकका मान्छेहरूले आवश्यकताभन्दा बढी हस्तक्षेप गर्न सक्छन्। यो कुरामा पनि ध्यान दिनुहोला। गलत सङ्गतले गलत परिणाम भोग्नुपर्ने अवस्थाहरू सृजना हुनसक्छ। आज धेरै महत्त्वाकाङ्क्षी बन्नुभन्दा गर्दै गरेको काम कार्यमा ध्यान दिएर लगनशील भएर अगाडि बढ्नुभएमा केही राम्रो हुनसक्छ। आज व्यवसायी वर्गहरूको लागि भने नयाँ क्षेत्रमा पैसा हाल्नु त्यति राम्रो हुँदैन। लगानी गर्ने कुरामा सोच विचार गर्नुपर्ने समय रहेको छ भने आज उधारो दिने र लिने कामहरू नगरेको राम्रो हुनेछ। आज कारोबारमा विशेष ध्यान दिनुहोला, गएको धन फिर्ता नहुन सक्छ। आज कुनै पनि विवादित कारणले गर्दा पारिवारिक जीवनमा केही असमझदारीहरू पनि बढ्न सक्ने, मतभेदको भावनाहरू सिर्जना हुन सक्ने समय हो। पारिवारिक जीवनमा सदस्यहरूको भावनालाई बुझेर अगाडि बढ्ने कोसिस गर्नु राम्रो हुनसक्छ। आज आफ्नो प्रेमी वा जीवनसाथीले सामान्य दिनभन्दा बढी साथ दिन सक्ने समय पनि रहेको छ। यसले गर्दा तपाईँको थकानहरू कमी भएको महसुससम्म हुन सक्ने दिन हो। आज अध्ययनमा स्थिर भएर बढ्नुपर्ने समय रहेको छ। मन अस्थिर चञ्चल अन्य समस्याहरूले ज्ञान
सक्ने यसले पढाइमा त्यति उत्कृष्ट भने नहोला। आज स्वास्थ्यमा पनि ध्यान दिनुपर्ने समय रहेको छ। आजका लागि शुभ अङ्क 4 शुभ रङ रातो, शुभ दिशा उत्तर, इष्टदेव मनसा देवी। ओम मनसा देव्यै नमः। यो मन्त्रलाई 9 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्। शुभकामना। वृष राशि हुने महानुभावहरूका लागि आजको दिन के कस्तो रहनेछ आउनुहोस् परिचर्चा गरौँ। वृष राशिका लागि आज चन्द्रमा तपाईँको राशिबाट तेस्रो घरमा रहेको दिन हो। यसले द्रव्य लाभ भन्ने फल प्रदान गरेको अवस्था छ र अन्य ग्रहको स्थिति हेर्दा आज सहयोगीबाट राम्रो साथ सहयोग पाउने हुँदा कुनै पनि अधुरा कामहरू पुरा गर्न सक्ने दिन हो। आज कर्मचारी वर्गहरूका लागि समय अनुकूल बनिदिनाले काम कार्य गर्न सहज वातावरण बन्न सक्छ। गरेको काममा राम्रो सफलता हासिल गर्न सक्ने दिन हो। आज थोरै शुभ अशुभ समयको भने ख्याल गर्नुपर्ने देखिन्छ। कामको उचित मूल्याङ्कन हुन सक्नेछ भने विगतका केही नराम्रो घटनाले मन भने थोरै विचलित पनि बनाउन सक्छ। आज आध्यात्मिक जीवनमा मन जान सक्ने समय रहेको छ भने परोपकार कामहरूले समाजमा केही स्थापित गराउन पनि सक्छ। प्रतिस्पर्धीहरू पछि पर्नेछन्। विदेशमा रहेर काम गर्ने कामदारहरूको लागि आज काम कार्य राम्रो रहनेछ भने आफन्त परिवारसँग भलाकुसारी हुन सक्ने समय पनि रहेको छ। असल मित्रबाट राम्रो साथ सहयोग पाउन सक्ने दिन हो भने व्यवसाय वर्गहरूको लागि आम्दानीमा केही वृद्धि भएको महसुससम्म हुन सक्छ। तर महामारीको समय रहेको छ। यस महामारीको समयमा धेरै उन्नति प्रगति भने नहोला। खरिद बिक्री गर्न उपयुक्त दिन केही बन्न सक्छ। आज ऋण लेनदेनको कारोबारहरू सहज रूपमा सम्पन्न हुन सक्ने दिन हो भने दैनिकी आयमा केही वृद्धिको महसुस हुन सक्छ। पारिवारिक जीवनमा दाजुभाइबाट राम्रो साथ सहयोगले काम कार्यमा बढ्ने हौसला प्रदान गर्नेछ भने आज प्रेमीबाट राम्रो साथ सहयोग, राम्रो कुराकानी, भावनाहरू सेयर हुन सक्ने दिन पनि रहेको छ। आज अध्ययन अध्यापनको क्षेत्रमा प्रगतिमूलक पथमा अगाडि बढ्न सक्ने दिन रहेको छ भने स्वास्थ्यमा कमी कमजोरी हुँदा पनि सबल हुँदै जान सक्ने क्रमशः सुधारको महसुस हुन सक्ने दिन हो। आजका लागि शुभ अङ्क 3 शुभ रङ हरियो, शुभ दिशा पश्चिम, इष्टदेव सूर्य देवता, ओम आदित्याय नमः। यो मन्त्रलाई 12 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्। शुभकामना। जय मिनाय। मिथुन राशि हुने महानुभावहरूका लागि आजको दिन के कस्तो रहनेछ आउनुहोस् चर्चा गरौँ। मिथुन राशिका लागि चन्द्रमाको प्रभाव दोस्रो घरमा रहेको दिन हो। दोस्रो घर त राम्रो हो तर कृष्ण पक्षको चन्द्रमा चलिरहेको हुँदा धननाश भन्ने फल प्रदान गरेको अवस्था छ र अन्य ग्रह गोचर स्थिति हेर्दा आज आकस्मिक परिचित व्यक्तिहरूसँग तपाईँले आफ्नो व्यक्तिगत कुराहरू साझा नगर्नु राम्रो हुनेछ। श्रमिक र काम गर्ने कामदारहरूका लागि बोलीको अर्थ अनर्थ लाग्न हुन सक्ने दिन रहेको छ। यसले कार्य वातावरणमा केही हानि पुग्न सक्ने सङ्केत गरेको छ। यो कुरामा तपाईँले ध्यान दिनुहोला। बोलीमा संयमता अपनाउनुहोला। आज तपाईँको कार्यको परीक्षण हुनसक्छ। अरूले औँला उठाउन सक्छन्। यो कुरामा ध्यान दिनुहोला। मन अस्थिर चञ्चल रहनाले काम कार्यमा केही ढिला सुस्तीहरू आइपर्न सक्छन्। सोचे आँटेको काम सबै पुरा नहुनसक्छ तर मेहनत गर्दा केही सफलता भने मिल्न सक्ने दिन पनि हो। आज शुभचिन्तकहरूको सल्लाह सुझावलाई तपाईँले शिरोधार्य गरेर अगाडि बढ्नु राम्रो हुनेछ। तर ईर्ष्या गर्नेहरूबाट तपाईँले सजग रहेर अगाडि बढ्नुपर्ने दिन पनि रहेको छ। व्यवसायी वर्गहरूको लागि इच्छित परिणाम, ठुलो परिणाम प्राप्त भने नहोला तर मेहनत गर्दा तपाईँको व्यवहार भने राम्रो चल्न सक्ने दिन रहेको छ। आज कुनै पनि क्षेत्रमा लगानी गर्ने कुरामा विशेष ध्यान दिनुहोला। ऋण लेनदेनको कारोबारमा विशेष ध्यान दिनुपर्ने समय रहेको छ भने कुनै पनि वाद विवादबाट तपाईँ टाढा रहने कोसिस गर्नु राम्रो हुनेछ। अनावश्यक खर्च हुने डरले मनलाई सताउन सक्ने दिन पनि रहेको छ। यो कुरामा ध्यान दिनुहोस्। आज पारिवारिक र कुलकुटुम्बसँगको सम्बन्धमा केही तिक्ततापन पनि आउन सक्छ तर साना कुराको लागि आफ्नो प्रेमीले आलोचना गर्न सक्ने समय पनि रहेको छ। प्रेम सम्बन्धमा पनि ध्यान दिनुपर्ने समय रहेको छ भने आज विद्यार्थीहरूका लागि भने इच्छित नतिजा हासिल नहुनाले मन खिन्न रहन सक्छ। विद्यार्थी वर्गहरूले भोलिको सफलतालाई सम्झेर आज मेहनत गर्नुपर्ने समय रहेको छ। आज मनलाई स्थिर बनाएर अगाडि बढ्ने कोसिस गर्नुहोला। स्वस्थ खानपानमा ध्यान दिनुहोस्। योगा व्यायाममा ध्यान दिनुहोस्। आजका लागि शुभ अङ्क 2 शुभ रङ सेतो, शुभ दिशा दक्षिण, इष्टदेव नागदेवता, ओम नव नागाय नमः। यो मन्त्रलाई 19 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्। शुभकामना। क्यान्सर। कर्कट राशि हुने महानुभावहरूका लागि आजको दिन के कस्तो रहनेछ आउनुहोस् चर्चा गरौँ। कर्कट राशिका लागि तपाईँको राशिमै चन्द्रमा रहेको दिन हो। यसले अन्न लाभ भन्ने फल प्रदान गरेको अवस्था छ र अन्य ग्रह गोचर स्थिति हेर्दा आज तपाईँको कलात्मक र रचनात्मक क्षमताको प्रशंसा हुन सक्ने दिन रहेको छ। श्रमिक वा कामदारहरूका लागि भने अवसरहरू केही मिल्न सक्ने दिन हो भने अवसरहरूका लागि केही दौडधुप भए पनि सफलता भने मिल्न सक्ने दिन रहेको छ। कार्यकौशलमा केही
निखारपनको महसुससम्म हुन सक्ने दिन रहेको छ। आज मेहनत अनुसार काममा सफलता मिल्न सक्ने समय हो भने प्रशंसनीय कामकारले हौसला जगाउन सक्ने समय पनि रहेको छ। सबैले भनेको सुन्ने गर्दा तपाईँको समस्याको समाधानहरू पाउन सक्ने दिन रहेको छ। आफ्नो कमी कमजोरीहरूलाई सुधार गर्दै अगाडि बढ्न सक्ने दिन पनि रहेको छ। आज व्यवसायी वर्गहरूका लागि भने व्यवसायमा उन्नतिको जग बसाउन सक्ने समय हो भने सट्टा पट्टाको कुनै पनि कारोबार गर्दै हुनुहुन्छ भने आज राम्रो दिन बन्न सक्छ। नयाँ क्षेत्रमा लगानी गर्दै हुनुहुन्छ भने आज राम्रो दिन बन्न सक्ने समय हो भने सेयर बजारमा लगानी गर्नेहरूको लागि पनि राम्रो दिन रहेको छ। पारिवारिक जमघटका साथ मिष्टान्न भोजनको योग रहेको छ भने आज गृहिणी वर्गहरूको लागि आज घर व्यवहार राम्रो चलाउन सक्ने दिन रहेको छ। सदस्यहरू खुसी प्रसन्न पार्न सक्ने दिन पनि रहेको छ। प्रेम सम्बन्धमा निकटपनको महसुससम्म हुन सक्ने दिन रहेको छ भने विद्यार्थी वर्गहरूको लागि नयाँ ज्ञान कला सिक्ने अवसर प्राप्त हुन सक्ने समय हो भने साथीभाइसँग रमाइलो गर्ने अवसर पनि प्राप्त हुन सक्छ। आज स्वास्थ्यमा भने त्यस्तो नकारात्मक असर देखिँदैन। अपच खाने कुराहरूमा भने तपाईँले विशेष ध्यान दिएर अगाडि बढ्नुपर्ने समय रहेको छ। आजको लागि शुभ अङ्क 1 शुभ रङ रातो, शुभ दिशा पूर्व इष्टदेव वायु देवता ओम वायवे नमः। यो मन्त्रलाई 10 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्, शुभ बन्न सकोस्, शुभकामना। लियो सिंह राशि। सिंह राशि हुने महानुभावहरूका लागि आजको दिन के कस्तो रहनेछ आउनुहोस् लेखाजोखा गरौँ। सिंह राशिका लागि चन्द्रमाको प्रभाव तपाईँको राशिबाट 12 घरमा रहेको दिन हो, यसले रुजदन नाश भन्ने सङ्केत गरेको छ। आज अत्यधिक खर्चहरूमा भने तपाईँले ध्यान दिनुपर्ने समय रहेको छ। आर्थिक तनावले तपाईँलाई बाधा गर्न सक्ने दिन रहेको छ। विशेष खर्चमा ध्यान दिएर बढ्नुहोला। श्रमिक वा कामदार, काम गर्ने कामदारहरूका लागि आज तपाईँको कामको फाइदा अरूले उठाउन सक्छन्, यो कुरामा सजग रहनुहोला। आज सकेको काम गर्नुहोला, तर नसकेको कामलाई बोझको रूपमा तपाईँले लिनुभएमा यसले नै तपाईँलाई तनाव दिन सक्नेछ। काम कार्यलाई बोझको रूपमा नलिनुहोला। आज सफलता नमिलेसम्म आफ्नो योजनाहरूलाई गोप्य राखेर अगाडि बढ्नु राम्रो हुनेछ, यसले केही फाइदा पुग्न सक्ने दिन बन्न सक्छ। आज कार्यसिलसिलामा अपरिचित व्यक्तिको धेरै विश्वास नगर्नुहोला। व्यवसायी वर्गहरूको लागि भने आज आय आम्दानी केही कमी भएको महसुस हुन सक्ने दिन रहेको छ। कारोबार गर्दै हुनुहुन्छ भने आज ठुला कारोबारहरू नगर्नु तपाईँको लागि राम्रो हुनेछ। आज सट्टापट्टाको कार्यलाई स्थगित गरेको राम्रो हुनेछ। नयाँ क्षेत्रमा हात बढाउनु आज त्यति राम्रो हुँदैन, तर गर्दै गरेको काममा नगर्नु भन्ने होइन, गर्दै गरेको काममा लगनशील भएर अगाडि बढ्नुभएमा केही सफलता पनि मिल्न सक्छ। आज परिवारबाट केही टाढा भएको महसुससम्म हुन सक्ने दिन रहेको छ भने आज कुनै पनि कामको लागि आफ्नो प्रेमी वा प्रेमीको राय सुझाव लिँदा तपाईँलाई केही फाइदा पुग्न सक्ने, केही राहत महसुस हुन सक्ने समय रहेको छ। आफ्नो समस्याहरू आफ्नो प्रेमीलाई सेयर गर्नुहोस्, वैवाहिक सम्बन्धमा सेयर गर्नुहोस्, यसले केही तपाईँलाई राम्रो हुनसक्छ। आज प्रेमीबाट साथ सहयोग पाउन सक्ने दिन हो भने यात्रा गर्दै हुनुहुन्छ भने तपाईँले केही कठिनाई बन्न सक्छ। यात्रामा ध्यान दिनुपर्ने समय रहेको छ। अध्ययनप्रति विद्यार्थी वर्गहरूको लागि भने लगाव कम हुन सक्ने दिन रहेको छ। स्वास्थ्य खानपानमा ध्यान दिनुहोस्, स्वास्थ्यमा केही समस्याहरू देखिन सक्छ। आजको लागि शुभ अङ्क 3 शुभ रङ पहेँलो, शुभ दिशा उत्तर इष्टदेव कुबेर भगवान ओम कुबेराय नमः। यो मन्त्रलाई 10 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्, शुभ बन्न सकोस्, शुभकामना। भर्गो कन्या राशि। कन्या राशि हुने महानुभावहरूका लागि आजको दिन के कस्तो रहनेछ आउनुहोस् परिचर्चा गरौँ। कन्या राशिका लागि चन्द्रमाको प्रभाव तपाईँको राशिबाट 11 घरमा रहेर विविध लाभ भन्ने फल प्रदान गरेको अवस्था छ। आज तपाईँका लागि अन्य ग्रह गोचर स्थिति हेर्दा इष्टमित्रको साथ सहयोगले काम कार्यमा सफलता हासिल गर्न सक्ने दिन रहेको छ भने श्रमिक वा काम गर्ने कामदारहरूको लागि आँटेका कामहरूमा केही सफलता मिल्न सक्ने दिन पनि रहेको छ। आज नयाँ क्षेत्रमा अगाडि बढ्नु राम्रो दिन बन्न सक्छ। पछिसम्म फाइदा मिल्ने क्षेत्रमा अगाडि बढ्न सक्ने समय रहेको छ भने सबैको साथ सहयोगले कार्यहरू समयमै समापन गर्न सक्ने दिन पनि रहेको छ। कुनै पनि कृषि कार्य क्षेत्रमा हुनुहुन्छ भने राम्रो रहनेछ। योग्य कर्मचारी वर्गहरूको लागि पदोन्नति वा मौद्रिक लाभ मिल्न सक्ने समेत दिन बन्न सक्छ। आज व्यवसायी वर्गहरूको लागि व्यापार व्यवसायको पक्ष सबल रहन सक्ने दिन हो भने आर्थिक इन्कममा केही वृद्धि हुन सक्ने दिन रहेको छ। आज कुनै पनि खरिद बिक्रीका लागि राम्रो दिन बन्न सक्छ। गरेको लगानीको प्रतिफल पनि पाउन सक्ने समय रहेको छ। आज गृहिणी वर्गहरूको लागि घर व्यवहार राम्रो चल्न सक्ने दिन रहेको छ, यसले खुसी पाउन सक्ने दिन पनि बन्न सक्छ। आज परिवारका ठुला सदस्यले दिएको सुझावहरू तपाईँका लागि लाभदायी बन्न सक्छ। पारिवारिक साथ सहयोग मिल्न सक्ने समय पनि हो भने आज प्रेम जीवनमा आनन्दको अनुभूति लिन सक्ने दिन पनि रहेको छ। अध्ययनमा जोस सागर बन्नेछ। साथीभाइसँगको साथ सहयोग पाउन सक्ने समय पनि रहेको छ भने आज तपाईँको दिन केही राम्रो हो, तर राम्रो हुन्छ भन्दैमा
सबै क्षेत्रमा राम्रै राम्रो हुन्छ भन्ने होइन, तपाईँले मेहनत गरेको क्षेत्रमा केही सफलता पाउन सक्ने दिन बन्न सक्छ। त्यसैले मेहनत गरेर अगाडि बढ्नुहोला। स्वस्थ खानपानले स्वस्थ शरीर बन्न सक्ने दिन रहेको छ। आजको लागि शुभ अङ्क 2 शुभ रङ सेतो, शुभ दिशा पश्चिम, इष्टदेव महाकाली, ओम महाकालले नमः। यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्, शुभ बन्न सकोस्, शुभकामना। लिब्रा तुला राशि। तुला राशि हुने महानुभावहरूका लागि आजको दिन के कस्तो रहनेछ आउनुहोस् लेखाजोखा गरौँ। तुला राशिको लागि चन्द्रमाको प्रभाव तपाईँको राशिबाट दशौँ भावमा रहेर सुखम भन्ने फल प्रदान गरेको अवस्था छ र अन्य ग्रह गोचर स्थिति हेर्दा आज अनपेक्षित आर्थिक लाभ केही मिल्न सक्ने दिन हो भने श्रमिक वा काम गर्ने कामदारहरूको लागि कामको सन्दर्भमा विशिष्ट व्यक्तिहरूसँग मित्रता बढ्न सक्ने दिन पनि रहेको छ। आज नयाँ अवसरहरू मिल्न सक्ने दिन हो भने तपाईँको मेहनतले ठूलो सफलताहरू पनि हासिल गर्न सक्ने समय रहेको छ। गर्दै गरेको कामको सबैले प्रशंसा गर्न सक्ने दिन हो भने आज नयाँ काम कार्यहरूमा अग्रसर हुन सक्ने अवसर पनि जुट्नेछ। कृषि पशुधनको क्षेत्र राम्रो रहनेछ भने आज कुनै पनि राजनीति वा सामाजिक जिम्मेवारीहरू थपिन सक्ने दिन रहेको छ। आज विदेशमा रहेर काम गर्ने कामदारहरूको लागि पनि राम्रो दिन बन्न सक्छ। व्यवसायी वर्गहरूको लागि आफ्नो दैनिकी आय वृद्धि केही हुन सक्ने दिन पनि रहेको छ। नयाँ वस्तु खरिद बिक्री गर्नको लागि राम्रो दिन हुनेछ भने सेयर बजारमा लगानी गर्नेहरूको लागि पनि राम्रो दिन बन्न सक्छ। आज पारिवारिक साथ सहयोग मिल्न सक्ने दिन रहेको छ भने आज आफ्नो कमजोरीहरूलाई सुधार गर्दै अगाडि बढ्दा तपाईँको लागि केही फाइदा पुग्न सक्ने दिन हो। आज यस महामारीको घडीमा धेरै उन्नति प्रगति भने नहोला, तर तपाईँले मेहनत गरेको क्षेत्रमा केही सफलता केही खुसी पाउन सक्ने दिन पनि रहेको छ। आज पिताले दिएको सुझावहरूलाई ग्रहण गरेर अगाडि बढ्नु राम्रो हुनेछ भने प्रेम सम्बन्धमा केही कसिलो महसुस हुन सक्ने, वैवाहिक सम्बन्धहरू राम्रो रहन सक्ने दिन पनि रहेको छ। आज तपाईँको काम कार्यलाई लिएर तपाईँको प्रेमीले प्रशंसा गर्न सक्ने दिन पनि रहेको छ। अध्ययनमा लगाव बढ्न सक्ने दिन रहेको छ भने स्वास्थ्यमा सबल रहने देखिन्छ। आजका लागि शुभ अङ्क 1 शुभ रङ निलो, शुभ दिशा दक्षिण, इष्टदेव अन्नपूर्ण देवी, ओम अन्नपूर्णाय नमः। यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्, शुभ बन्न सकोस्, शुभकामना। स्कर्पियो वृश्चिक राशि। वृश्चिक राशि हुने महानुभावहरूको लागि आजको दिन के कस्तो रहनेछ आउनुहोस् चर्चा गरौँ। वृश्चिक राशिको लागि चन्द्रमाको गोचर प्रभाव 9 घरमा रहेको दिन छ र 9 घर नराम्रो त होइन, भाग्यस्थान हो, तर कृष्ण पक्षको चन्द्रमा रहेकाले नृप भयम भन्ने फल प्रदान गरेको अवस्था छ। त्यसैले आजको दिन तपाईँले विशेष गरेर चन्द्रमाको प्रभाव अनुसार भने आफ्नो कमी कमजोरीहरूलाई तपाईँले लुकाएर गोप्य नै राखेर अगाडि बढ्नुपर्ने दिन रहेको छ। अन्य ग्रह गोचर स्थिति भने राम्रो नै देखिन्छ। मेहनत गरे अनुसार प्रतिफल पाउन सक्ने समय पनि हो। आज तपाईँका लागि धेरै नराम्रो दिन पनि होइन र धेरै राम्रो हुने दिन पनि होइन। श्रमिक वा काम गर्ने कामदारहरूको लागि गरेको काममा ध्यान दिएर लगनशील भएर बढ्नु भएमा केही सफलता भने हासिल गर्न सक्ने दिन रहेको छ। कारोबार केही बढ्न सक्ने हुँदा जीवन थोरै अस्तव्यस्त बन्न सक्छ। बढेको कारोबारहरूलाई सम्हालेर अगाडि बढ्न गाह्रो हुनसक्छ। तपाईँलाई आज प्रयास गर्दा कुनै पनि क्षेत्रमा सफलता मिल्न सक्ने दिन हो, तर थोरै शुभ अशुभ समयको ख्याल गरेर बढ्नुहोला। आँटेका कामहरू सबै पुरा नहुन सक्छन्, तर काम कार्यमा अरूले औँला उठाउने ठाउँ भने नरहन सक्छ। आज सामाजिक परोपकार काम कार्यबाट मन आनन्दित बन्न सक्ने केही खुसी पाउन सक्ने दिन पनि रहेको छ भने व्यवसाय वर्गहरूको लागि व्यवसायको पक्ष मध्यम चल्न सक्ने दिन हो। यसो त महामारीको घडीमा धेरै उन्नति प्रगति भने नहोला, त्यसैले मेहनत गर्दै अगाडि बढ्नुपर्ने समय पनि रहेको छ भने धेरै उपलब्धि नभए पनि आज आय इन्कममा कमीको महसुस भने नहुन सक्छ, तर नयाँ क्षेत्रमा हात हाल्नु त्यति राम्रो देखिँदैन। आज अरूको आलोचना गर्नमा आफ्नो समय बर्बाद नगर्नुहोला, यसले तपाईँलाई मानसिक रूपमा स्वास्थ्यमा बाधा पर्न सक्छ। तपाईँले धैर्य भएर अगाडि बढ्नुहोस्, अरूको आलोचना नगर्नुहोस्, राम्रो बन्न सक्छ। सहयोगीबाट प्रेम साथ सहयोग पाउन सक्ने, प्रेम जीवन राम्रो बन्न सक्ने समय रहेको छ भने पारिवारिक साथ सहयोग पाउन सक्ने समय पनि रहेको छ। आज अध्ययनको क्षेत्र मध्यम रहनेछ, मेहनत गरेर अगाडि बढ्नुहोला। स्वास्थ्यमा योगा व्यायाममा ध्यान दिनुहोस्। आजको लागि शुभ अङ्क 9 शुभ रङ पहिलो, शुभ दिशा पूर्व, इष्टदेव पितृदेवता, ओम पितृदेवाय नमः। यो मन्त्रलाई 19 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्, शुभकामना। सेजिटेरियस धनु राशि।
धनु राशि हुने महानुभावहरूका लागि आजको दिन के कस्तो रहनेछ आउनुहोस् परिचर्चा गरौँ। धनु राशिका लागि तपाईँको राशिबाट चन्द्रमा आठौँ घरमा रहेको दिन हो। आठौँ घर राम्रो होइन, यसले कष्ट भन्ने फल प्रदान गरेको अवस्था छ। आज शारीरिक कमी कमजोरी वा मानसिक अस्थिरताहरूले गर्दा काम कार्यहरू अधुरो रहन सक्छ। काम कार्यमा बाधा पर्न सक्ने दिन रहेको छ। आज श्रमिक वा काम गर्ने कामदारहरूका लागि आफ्नो बुद्धि विवेकको सही सदुपयोग नहुँदा काम कार्यहरू दोहोऱ्याउनुपर्ने अवस्था पनि आउन सक्छ। सानातिना काममा समय व्यतीत हुन सक्ने दिन हो भने कार्य वातावरण आफूले खोजे जस्तो नहुँदा तपाईँको मानसिक शान्तिमा बाधा पर्न सक्छ। काम कार्यमा बाधा पर्न सक्ने दिन पनि रहेको छ। अरूले आलोचना पनि गर्न सक्छन्। आज व्यवसायी वर्गहरूका लागि बन्द व्यापार व्यवसायको क्षेत्र सोचेअनुसार नहुन सक्छ। आज आय आम्दानी शून्यमा झर्न सक्ने दिन रहेको छ भने नयाँ लगानी गर्नु त्यति राम्रो दिन देखिँदैन। नयाँ लगानी गर्दै हुनुहुन्छ भने सजग रहेर अगाडि बढ्नुहोला। दैनिकी आयमा कमी हुन सक्ने दिन पनि रहेको छ। आज कसैसँग सहयोग माग्ने क्रममा आफ्नो योजनाहरू बाहिर नै निकाल्नु बेस हुनेछ। आज तपाईँको कमी कमजोरीहरू देखिन सक्छन्। बाहिर यी कुरामा विशेष ध्यान दिनुहोस् र मेहनत गरेर अगाडि बढ्नुहोला। तर नराम्रो हुन्छ भन्नेमा तपाईँले हामीले दिएको सबै क्षेत्रमा नराम्रै नराम्रो हुन्छ भन्ने होइन। तपाईँले सजग रहेर बढ्दा दिन राम्रो पनि बन्न सक्छ। आज पारिवारिक तनावले जीवनप्रति नैराश्यभाव जोगाउन सक्ने दिन रहेको छ। आफ्नो तनावहरू आफ्नो प्रेमीसँग सेयर गर्दा तपाईँलाई केही राम्रो बन्न सक्ने दिन पनि रहेको छ। अध्ययनप्रतिको लगाव खुकुलो बन्न सक्छ। अध्ययनप्रति मन नजान सक्ने दिन, मन खिन्न रहन सक्ने दिन पनि रहेको छ। आज स्वास्थ्यमा चोटपटकहरूमा विशेष ध्यान दिनुहोला। हात हतियार प्रयोग गर्दै हुनुहुन्छ भने सजग रहनुहोला। विशेष खानपानमा पनि ध्यान दिएर अगाडि बढ्नुपर्ने समय रहेको छ। आजको लागि शुभ अङ्क 8, शुभ रङ 12, शुभ दिशा उत्तर, इष्टदेव शङ्कर भगवान्, ओम शङ्कराय नमः। यो मन्त्रलाई 11 पल्ट जपेर दिनको शुरुआत गर्नुहोस्। आजको दिन शुभ रहोस्। शुभकामना। क्याप्रिकन मकर राशि। मकर राशि हुने महानुभावहरूका लागि आजको दिन के कस्तो रहनेछ आउनुहोस् चर्चा गरौँ। मकर राशिका लागि चन्द्रमाको गोचर प्रभाव हेर्दा तपाईँको राशिबाट सातौँ भावमा रहेको दिन हो। यसले धनस्त्री लाभ भन्ने फल प्रदान गरेको अवस्था छ र अन्य ग्रह गोचर स्थिति हेर्दा आज कुनै पनि सामाजिक समारोहमा तपाईँ शरीर हुन सक्ने दिन रहेको छ। श्रमिक वा काम गर्ने कामदारहरूका लागि छोटो समयमा राम्रो प्रतिफल पाउन सक्ने दिन हो भने अवसरहरूमा आफ्नो प्रतिभालाई प्रदर्शन गर्ने मौका पनि जुट्न सक्छ। काम कार्यको वातावरण तपाईँले खोजेअनुसार केही राम्रो बनिदिन सक्छ। आज लगनशीलताले लक्ष्यसम्म हासिल गर्न सक्ने दिन हो भने तपाईँको सानो सानो कामको राम्रो मूल्याङ्कन पनि हुन सक्ने दिन रहेको छ। व्यवसायी वर्गहरूका लागि दैनिक आय आम्दानी बढ्न सक्ने समय रहेको छ भने नयाँ क्षेत्रमा लगानी गर्न राम्रो दिन बन्न सक्छ। व्यवसायिक कुराले ठुला व्यक्तिसँगको सामिप्यता बढ्न सक्ने दिन पनि हो भने आज तपाईँले आफ्नो योजनाहरूलाई साकार पार्न तपाईँले मेहनत गर्दा सफलता पनि पाउन सक्ने दिन रहेको छ। आफ्नो र अरूको लागि मनोरञ्जनमा सामान्य खर्च भने हुन सक्ने दिन रहेको छ। आज गृहिणी वर्गहरूको लागि घर व्यवहार राम्रो चलाउन सक्ने दिन रहेको छ भने पारिवारिक साथ रमाइलो बन्न सक्ने दिन पनि रहेको छ। केही मिष्ठान्न भोजनको योग पनि रहेको छ भने व्यापार व्यवसायको क्षेत्र राम्रो नै रहनेछ। महामारीको घडीमा साँझ बिहान मेहनत गरेर अगाडि बढ्नुहोला। प्रेम सम्बन्ध कसिलो बन्न सक्छ। शिक्षार्थी वर्गहरूको लागि अध्ययनमा जागरूक पनि बन्न सक्ने, अध्ययनदेखि अतिरिक्त कुनै पनि क्षेत्रमा मन जान सक्ने दिन रहेको छ भने क्रिएटिभ क्षेत्रमा मन जान सक्छ। स्वास्थ्यमा सुधारको महसुस हुन सक्ने दिन रहेको छ। आज तपाईँको लागि केही राम्रो दिन हो। तर राम्रो हुन्छ भन्नेमा सबै क्षेत्रमा राम्रै राम्रो हुन्छ भन्ने होइन। तपाईँले मेहनत गरेको क्षेत्रमा केही राम्रो केही खुसी पाउन सक्ने दिन रहेको छ। त्यसैले मेहनत गरेर अगाडि बढ्नुहोला। आजको लागि शुभ अङ्क 7, शुभ रङ सुन्तले, शुभ दिशा पश्चिम, इष्टदेव उमा भगवती, ओम उमाये नमः। यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्। शुभकामना। एक्वारियस कुम्भ राशि। कुम्भ राशि हुने महानुभावहरूका लागि आजको दिन के कस्तो रहनेछ आउनुहोस् चर्चा गरौँ। कुम्भ राशिका लागि आज चन्द्रमा तपाईँको राशिबाट छैटौँ भावमा रहेको दिन हो। यसले वित्त लाभ आर्थिक लाभ भन्ने फल प्रदान गरेको अवस्था छ। त्यसैले आज मेहनत अनुसारको केही प्रतिफल भने मिल्न सक्ने दिन रहेको छ। श्रमिक वा काम गर्ने कामदारहरूका लागि काम दिगो काम कार्यमा अग्रसर हुने अवसर जुट्ने समय हो भने कार्यक्षेत्र केही सबल बनिदिन सक्छ। आज रोकिएका काम कार्यहरू अगाडि बढ्ने छन् भने कार्यभार बढ्ने भए पनि सहज रूपमा सम्पन्न गर्न सक्ने समय रहेको छ। प्रतिस्पर्धीहरूलाई
पछि पार्दै आफू अगाडि बढ्न सक्ने दिन हो भने शत्रुले पनि आज मित्रताका लागि हात बढाउन सक्ने समय रहेको छ। आज राजनीति वा सामाजिक जीवन केही राम्रो भनिदिन सक्छ। आज विदेशमा रहेर काम गर्ने कामदारहरूको लागि व्यवसायिक क्षेत्र र कामकार्यको क्षेत्र केही राम्रो बन्न सक्ने समय रहेको छ भने व्यवसायी वर्गहरूको लागि आज लगानी गर्न केही राम्रो दिन बन्न सक्छ। बन्द व्यापार व्यवसायको क्षेत्र राम्रो नै हुन सक्ने समय हो भने तर महामारीको घडीमा धेरै उन्नति प्रगति नहोला, त्यसैले साँझ बिहान मेहनत गरेर अगाडि बढ्नुपर्ने देखिन्छ। आज लेनदेन कारोबार गर्दै हुनुहुन्छ भने राम्रो दिन रहेको छ। खरिद बिक्री सामान्यभन्दा केही राम्रो बन्न सक्छ। आज अन्य ठुला मान्छेको सहयोगले आफ्नो कमी कमजोरीहरूलाई सुधार गर्ने अवसर पनि प्राप्त हुन सक्छ। आज परिवार आफन्त र मावलीसँगको सम्बन्ध राम्रो बन्न सक्छ। सहयोग मिल्न सक्ने समय पनि हो भने आज प्रेम र वैवाहिक जीवनका केही सुन्दर सूचनाहरू पाउन सक्ने समय रहेको छ। प्रेम वैवाहिक सम्बन्ध राम्रो बन्न सक्छ र भेटघाटको अवसर अथवा निकटपन बढ्न सक्ने समय पनि रहेको छ। आज अध्ययनमा उचित नतिजाले जोश सागर बन्न सक्ने दिन पनि हो भने स्वास्थ्यमा सुधारको महसुस हुन सक्ने दिन रहेको छ। आजको लागि शुभाङ्क छ शुभ रङ निलो, शुभ दिशा दक्षिण, इष्टदेव बटुक भैरव ओम बटुक भैरव आएन म यो मन्त्रलाई 11 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्। शुभकामना। पाइसेस मीन राशि। मीन राशि हुने मानवहरूको लागि आजको दिन के कस्तो रहनेछ आउनुहोस् चर्चा गरौँ। मीन राशिको लागि चन्द्रमाको गोचर प्रभाव तपाईँको राशिबाट पाँचौँ घरमा रहेको दिन हो। पाँचौँ घर त राम्रो हो तर कृष्ण पक्षको चन्द्रमा चलिरहेको हुँदा कार्यनाश भन्ने फल प्रदान गरेको अवस्था छ र अन्य ग्रह गोचर स्थिति भने राम्रो नै देखिन्छ। चन्द्रमाको गोचर भने त्यति राम्रो देखिँदैन। आज अवसरहरूलाई पछ्याउँदा केही चुनौतीहरूको सामना भने गर्नुपर्ने दिन रहेको छ तर चुनौतीहरूसँग डटेर बढ्नु भएमा सफलता पाउन सक्ने दिन पनि हो। दिन आजको दिन त्यति धेरै राम्रो पनि होइन र धेरै नराम्रो पनि होइन। मध्यम दिनचर्या बन्न सक्ने समय रहेको छ। श्रमिक वा काम गर्ने कामदारहरूको लागि मेहनत अनुसार प्रतिफलसम्म मिल्न सक्ने दिन हो भने सोचे आँटेको काममा ढिलासुस्ती केही बाधा अडचन नआउला भन्न सकिन्न। छिटो काम सक्छु भन्दा कामहरू अधुरै रहन सक्छन्, त्यसैले धैर्य भएर आफ्नो बुद्धि विवेकको सही सदुपयोग गरेर अगाडि बढ्नु भएमा सफलता प्राप्त गर्न सक्ने दिन हो। कार्य वातावरण तपाईँले खोजे जस्तो सहज नबन्न सक्छ, अप्ठ्यारो परिस्थितिहरू आउन सक्छ तर प्राप्त ज्ञान अनुसार परिस्थितिहरूलाई सामना गरेर अगाडि बढ्नु भएमा सफलता हात पर्न सक्ने दिन पनि हो। आज व्यवसायी वर्गहरूको लागि अरूको लहिलहीमा लागेर जथाभावी पैसा लगानी गर्नु त्यति राम्रो हुँदैन। लगानी गर्ने कुरामा विशेष ध्यान दिनुहोला, तपाईँलाई साथ दिनेहरूबाट धोका हुन सक्ने दिन पनि रहेको छ। दैनिकी आम्दानी थोरै खस्केको महसुस भए तापनि व्यवहार भने चल्न सक्ने दिन हो। परिवार र सामाजिक गतिविधिहरूमा आफूलाई केही सुखद भएको केही खुसी पाएको महसुस गर्न सक्ने दिन रहेको छ। तनावबाट छुटकारा पाउनको लागि सन्तानसँग केही समय दिनुहोस्। आज प्रेम सम्बन्ध भने सामान्य उतार चढाव बन्दिन सक्छ, यो कुरामा विशेष ध्यान दिनुहोला। प्रेमीको भावना बुझेर अगाडि बढ्नुहोला। अध्ययन अध्यापन क्षेत्र विद्यार्थी वर्गहरूको लागि केही खस्किन सक्ने समय रहेको छ, त्यसैले भोलिको सफलतालाई सम्झेर आज मेहनत गर्नुपर्ने समय रहेको छ। स्वास्थ्य खानपानमा ध्यान दिनुहोस्। योगा व्यायाममा ध्यान दिनुहोला। आजको लागि शुभ अङ्क 5 शुभ रङ हरियो, शुभ दिशा पूर्व, इष्टदेव माता लक्ष्मी ओम महालक्ष्मी नमः यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्। शुभकामना। दर्शकवृन्द, मैले यो राशिफल चन्द्रमाको गोचर वेद अनुसार तयार गरेर फलित गरेको हो। तपाईँहरूको दैनिकी जीवनमा हामीले भनेअनुसार राशिफल के कतिको घटित हुँदैछ हामीलाई जानकारी अवश्य दिनुहोला र तपाईँहरूको जानकारी अनुसार नै हामी अझ यसलाई राम्रो बनाउँदै जाने कोसिस गर्नेछौँ। आजको प्रस्तुतिबाट म प्रस्तोता मनोज अधिकारी बिदा लिन चाहन्छु। जय श्री राम, जय श्री राधे।